हाम्रो मनसुन मिडिया तपाईं अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। मैसेज पठाएको 30 मिनट नबित्दै भयो अमृताको रहस्यमय मृत्यु। दर्शकवृन्द, यति बेला म तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा आएको छु। लाइकको 1 घण्टा नबित्दै नयाँ वर्षकै दिनमै अमृताको संस्कारपत मृत्यु कसरी भयो त? रूपन्देहीको अमृताको रहस्यमय मृत्यु एक युवतीको रहस्यमय तरिकाबाट मृत्युको खबर बाहिरिएको छ। 29 वर्षीय अमृता खत्री विष सेवनबाट मृत्यु भएको प्रहरीले बताएको छ। अमृताको श्रीमानले नै हत्या गरेको भनेर माइती पक्षले दावी गर्दै आइरहेको छ। बुधबार तिरुतमाको जानकी नगरमै माइती घरमा रहेकी अमृताले श्रीमान प्रेम तण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 भेटनरी लाइनमा 29 वर्षीय युवतीको संस्कारपत मृत्यु भएको भन्दै माइती पक्षले विरोध प्रदर्शन गरेका छन्। बुधबार राति करिब 9:45 बजे विष सेवन गरेको अवस्थामा भेटिएकी 29 वर्षीय अमृता टण्डनको उपचारका क्रममा मृत्यु भएको छ। अमृताले परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरीलाई कसैले खबर नगरी विष सेवन गराएको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएको माइती पक्षको आरोप छ। गत भदौमा पटक पटक यातना पाएपछि कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। उनीहरूको 5 वर्षीय एक छोरा पनि छ। मृतकका दाजु पुष्प खत्रीका अनुसार अमृताले बुधबार राति 9:32 अनिताले दाजु पुष्पकलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएपछि माइती पछि सोधखोजमा लाग्दै थिए, तर उनको मोबाइल अफ थियो। करिब 10:15 पछि श्रीमान प्रेमले बिरामी भएको भन्दै माइती पक्षलाई अस्पतालमा बोलाएका थिए। यही आधारमा माइती पक्षले अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दावी छ। रूपन्देहीको